मैनबत्तीको शिखा। कवि भूपी शेरचन। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। मानौ प्रथम रजस्वालापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दरी नवयुवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। आँखाभरि वेदनाको पानी तर हर्षले हाँसिरहेछ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कातिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो जबकि उसलाई आएछ याद एकसाथ सुहाग रात र स्वर्गीय पतिको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको।